दुर्गम उचाइमा छौँ हामी, अब त यहीँ खस्छ अभावको हिउँ, बाध्यताको हिउँ। बस्नु छ हामी यहीँ हिउँको पसल थापेर, हिउँकै आगो तापेर। कुहिरोहरूमा लेक लुकिसक्यो, अब हावाको च्यादरले ढाकिदिनेछ हाम्रो शरीर। तिम्रो आँखाको गोदुलीमा बास बस्नेछ मेरो मायाको चरी। हृदयको रातो गलैँचामा तिमी निष्फिक्री निदाउनु। प्रेमको एक थुङ्गो फूल भएर तिमी फुल्यौ मेरो जिन्दगीमा। तिमी नहाँसेको भए यस्तरी फक्रने थिएनन् चाँप र चमेलीहरू। भर्खर घामले चुम्बन गरिगएको तातो निधार अलि यता ल्याऊ, त्यही निधारमा सेकाउँछु म चिसोले काँपेका मेरा ओठहरू। तिम्रो यौवनको फूलमा मिसियोस् मेरो मायाको पराग। खुर्पे जुनको टर्च लाइट मधुरो भइजाला तिमी उज्याली हुनु। चराहरूले आफ्नो सानो धरती बनाए जस्तो, बालकहरूले आफ्नो सानो आकाश बनाए जस्तो, रङहरूले आफ्नो सानो स्वर्ग सजाए जस्तो, यो दुर्गम उचाइमा उभिएर मनको दराजबाट समर्पणका शब्दहरू झिक्दै म लेख्न चाहन्छु हाम्रो प्रेमको उत्कृष्ट आख्यान। तिमीलाई मन्जुर छ? साँझमा सेल्फी